पाउनु भनेको get, get. मिल्नु यसलाई अंग्रेजीमा भन्नु पर्दा यसरी भन्नुस् get along, get along. दौडनु run, run. भाग्नु भनेको run away, run away. राख्नु भनेको put, put. निभाउनु भनेको चाहिँ put out, put out. बोलाउनु call, call. रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुस् call off, call off. दिनु भनेको give, give. हार मान्नु भनेको give up, give up. लिनु take, take. निकाल्नु take out, take out. हेर्नु look, look. खोज्नु look for, look for. फ्याँक्नु throw, throw. उल्टी गर्नु throw up, throw up. काम गर्नु यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुन्नुस् है त work, work. व्यायाम गर्नु भनेको work out, work out. काट्नु यसलाई अंग्रेजीमा यसरी भन्नुस् cut, cut. कम गर्नु यसलाई अंग्रेजीमा के भनिन्छ होला सुन्नुस् है त cut down on, cut down on. बनाउनु भनेको make, make. नोक्सान भर्नु भनेर इंग्लिशमा भन्नु पर्दा यसरी भन्ने make up for, make up for. जानु go, go. पछि लाग्नु go after, go after. लाउनु अथवा लगाउनु भनेर भन्नु पर्दा चाहिँ wear, wear. मक्किनु अथवा खिइनु wear out, wear out. आउनु भनेको come, come. जम्का भेट हुनु come across, come across. घुमाउनु turn, turn. अस्वीकार गर्नुलाई
अङ्ग्रेजीमा यसरी भनिन्छ turn down, turn down. उत्तीर्ण हुनु pass, pass. निधन हुनु pass away, pass away. कुद्नु run, run. सिद्धिनु run out of, run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अङ्ग्रेजीमा भन्नुपर्दा यसो भन्नुस् move, move. डेरा सर्नु move out, move out. भाँच्नु अथवा भाँचिनु break, break. सुरु हुनु अथवा भड्किनु break out, break out. बन्द गर्नु shut, shut. चुप लाग्नु shut up, shut up. पछि लाग्नु go after, go after. हार मान्नु give up, give up. नोक्सान भर्नु make up for, make up for. पाउनु भनेको get, get. मिल्नु यसलाई अङ्ग्रेजीमा भन्नु पर्दा यसरी भन्नुस् get along, get along. दौडनु run, run. भाग्नु भनेको run away, run away. राख्नु भनेको put, put. निभाउनु भनेको चाहिँ put out, put out. बोलाउनु call, call. रद्द गर्नु भन्नु पर्यो भने अङ्ग्रेजीमा यसरी भन्नुस् call off, call off. दिनु भनेको give, give. हार मान्नु भनेको give up, give up. लिनु take, take. निकाल्नु take out, take out. हेर्नु look, look. खोज्नु look for, look for. फ्याँक्नु throw, throw. उल्टी गर्नु throw up, throw up. काम गर्नु यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला सुन्नुहोस् है त work,
work. व्यायाम गर्नु भनेको work out. Work out. काट्नु यसलाई अंग्रेजीमा यसरी भन्नुस् cut. Cut. कम गर्नु यसलाई अंग्रेजीमा के भनिन्छ होला सुन्नुस् है त cut down on. Cut down on. बनाउनु भनेको make. Make. नोक्सान भर्नु भनेर इंग्लिशमा भन्नुपर्दा यसरी भन्ने make up for. Make up for. जानु go. Go. पछि लाग्नु go after. Go after. लाउनु अथवा लगाउनु भनेर भन्नु पर्दा चाहिँ wear. Wear. मक्किनु अथवा खिइनु wear out. Wear out. आउनु भनेको come. Come. जम्का भेट हुनु come across. Come across. घुमाउनु turn. Turn. अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ turn down. Turn down. उत्तीर्ण हुनु pass. Pass. निधन हुनु pass away. Pass away. कुद्नु run. Run. सिद्धिनु run out of. Run out of. हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस् move. Move. डेरा सर्नु move out. Move out. भाँच्नु अथवा भाँचिनु break. Break. सुरु हुनु अथवा भड्किनु break out. Break out. बन्द गर्नु shut. Shut. चुप लाग्नु shut up. Shut up. पछि लाग्नु go after. Go after. हार मान्नु give up. Give up. नोक्सान भर्नु make up for. Make up for. पाउनु भनेको get. Get. मिल्नु यसलाई अंग्रेजीमा भन्नु पर्दा यसरी भन्नुस् get along. Get along. दौडनु run.
run. भाग्नु भनेको run away. Run away. राख्नु भनेको put. Put. निभाउनु भनेको चाहिँ put out. Put out. बोलाउनु call. Call. रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुस् call off. Call off. दिनु भनेको give. Give. हार मान्नु भनेको give up. Give up. लिनु take. Take. निकाल्नु take out. Take out. हेर्नु look. Look. खोज्नु look for. Look for. फ्याँक्नु throw. Throw. उल्टी गर्नु throw up. Throw up. काम गर्नु यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुन्नुस् है त work. Work. व्यायाम गर्नु भनेको work out. Work out. काट्नु यसलाई अंग्रेजीमा यसरी भन्नुस् cut. Cut. कम गर्नु यसलाई अंग्रेजीमा के भनिन्छ होला सुन्नुस् है त cut down on. Cut down on. बनाउनु भनेको make. Make. नोक्सान भर्नु भनेर इंग्लिशमा भन्नु पर्दा यसरी भन्ने make up for. Make up for. जानु go. Go. पछि लाग्नु go after. Go after. लाउनु अथवा लगाउनु भनेर भन्नु पर्दा चाहिँ wear. Wear. मक्किनु अथवा खिइनु wear out. Wear out. आउनु भनेको come. Come. जम्का भेट हुनु come across. Come across. घुमाउनु turn. Turn. अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ turn down. Turn down. उत्तीर्ण हुनु pass. Pass. निधन हुनु pass away. Pass away.
कुद्नु run run सिद्धिनु run out of हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नु पर्दा यसो भन्नुस् move move डेरा सर्नु move out भाँच्नु अथवा भाँचिनु break सुरु हुनु अथवा भड्किनु break out बन्द गर्नु shut चुप लाग्नु shut up पछि लाग्नु go after हार मान्नु give up नोक्सान भर्नु make up for पाउनु भनेको get मिल्नु यसलाई अंग्रेजीमा भन्नु पर्दा यसरी भन्नुस् get along दौडनु run भाग्नु भनेको run away राख्नु भनेको put निभाउनु भनेको चाहिँ put out बोलाउनु call रद्द गर्नु भन्नु पर्यो भने अंग्रेजीमा यसरी भन्नुस् call off दिनु भनेको give हार मान्नु भनेको give up लिनु take निकाल्नु take out हेर्नु look खोज्नु look for फ्याँक्नु throw उल्टी गर्नु throw up काम गर्नु यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुन्नुस् है त work व्यायाम गर्नु भनेको work out काट्नु यसलाई अंग्रेजीमा यसरी भन्नुस् cut
कम गर्नु यसलाई अंग्रेजीमा के भनिन्छ होला सुन्नुस् है त cut down on cut down on बनाउनु भनेको make make नोक्सान भर्नु भनेर इंग्लिशमा भन्नुपर्दा यसरी भन्ने make up for make up for जानु go go पछि लाग्नु go after go after लाउनु अथवा लगाउनु भनेर भन्नु पर्दा चाहिँ wear wear मक्किनु अथवा खिइनु wear out wear out आउनु भनेको come come जम्का भेट हुनु come across come across घुमाउनु turn turn अस्वीकार गर्नुलाई अंग्रेजीमा यसरी भनिन्छ turn down turn down उत्तीर्ण हुनु pass pass निधन हुनु pass away pass away कुद्नु run run सिद्धिनु run out of run out of हल्लिनु अथवा हल्लाउनु भनेर अंग्रेजीमा भन्नु पर्दा यसो भन्नुस् move move डेरा सर्नु move out move out भाँच्नु अथवा भाँचिनु break break सुरु हुनु अथवा भड्किनु break out break out बन्द गर्नु shut shut चुप लाग्नु shut up shut up पछि लाग्नु go after go after हार मान्नु give up give up नोक्सान भर्नु make up for make up for